जंग बहादुर चाहिँ जानि मेर्छ बालिन जंग बहादुर जानि मेर्छ दोस्रो जंग बहादुर भनेको यसलाई भन्छन् यसलाई प्रधानमन्त्री दिनुपर्छ अर्को चुनावमा कसको कारणले त यो हाम्रो कारणले हो होइन नि नेताहरुको कारणले हो हामी बिकेर म बिकेर म एक बोतल बियरमा एक प्लेट मासुमा एक प्लेट भातमा म बिकेर हो नि त अरु तपाईलाई म दोष लाउँदिन पब्लिकले म आरोप लाउँदिन म बिके म बिक्नु भएन र युवाहरु बिक्नु भएन अबका युवाहरु कार्यकारिणी त आउँछ तराईबाट भसकै ल्याइहाल्छ भक्तपुर काठमाडौँ ललितपुर जम्मै भेटाइहाल्छ पहाडबाट पनि दिन्छ बालिन जस्तो छोरो चाहियो के अरूको दिमाग हेर्ने बालिन शाहको दिमाग हेर्ने हो बालिन शाहको त सम्पत्ति हेर्ने हो हेर्ने बालिन शाहलाई काम गर्न अस्ति रोके त फेरि रोके यो कसले रोके त भन्दा राजनीति दलका एक एक बदल बेर र एक बदल मासुमा बिक्ने व्यक्ति बिके म बिके म बिके नभनेर के गर्नु बाध्यै पर्यो भन्नु मन थिएन बाध्यै भयो घरमै परेछ फेरि डोजर चल्दो रहेछ कति होइन के गर्नु त हजुर मैले बाटोमाथि म तपाईँलाई आरोप लाउँदिनँ मैले बाटोमाथि घर बनाउने अनि राज्यलाई मौजा लिए भनेर मेरो नैतिकता दिन्छ मलाई तपाईँहरू लात हान्नु सक्नु पर्यो कि आम बाबुले मलाई लात हान्नु सक्नु पर्यो साथी हो मेरो भनाइ हो बाढी त देख्नु भएको होला होइन पानीले नआइ नै आउँछ बाढी भनौँ न वर्षौँदेखि हामीले पनि तिन चार वर्ष अगाडिदेखि नै देखिरहेको हो यो कुरा होइन अब अहिलेसम्म कसैले गर्न सक्नु भएको थिएन उहाँले गर्नुभयो अब यसलाई के भन्ने अब एकदम सम्मान छ ए आमा हाम्रोमा बाढी पस्छ अस्ति जहिले यस्तै छ यो बाटो बनाएको चाहिँ साह्रो खुसी लाग्यो मलाई सरलाई सलाम ठोक्छु म त एकदम एकदम सलिड गर्छु उहाँलाई एकदम राम्रो गर्नुभएको छ कसैले गर्न नसकेको उहाँले गर्नुभयो सोलट उहाँलाई एकदम खुसी तपाईँको नाम शारदा नेउपाने तपाईँले थाहा पाउँदा कस्तो थियो त यो खोलै थियो खोलै भन्दा नि हामी 10-12 वर्ष भयो एउटै घरमा बसेको पानी पस्यो खोलाले चाहिँ विध्वंसै गरेको छ हजुरहरूलाई तपाईँ बस्ने ठाउँमा नि पस्छ हजुर हजुर हामीलाई पानी पसेर सबै सामान बिग्रेर अब बालिन शाह जस्तो छोरो जन्मने बाउ के हो नाउँ मलाई अलि याद आउँदैन यो एउटा सपुत जन्माएको रहेछ यो काम नत्र हुँदै हुँदैन थियो नि यो ए यिनीहरूले त बालिनले त भ्याए सम्मान गरे अझै पनि जनता छ उसको साथमा मेरो उपेन्द्र प्रसाद ढकाल तपाईँको घर हो यो मेरो त होइन मेरै मान्छेको जिरोमै बनाउनु भएको छ है ठ्याक्कै जिरोमै बनाउनु भएको छ जिरोमा छैन ऊ त्यहाँसम्म हो मेरो होइन नक्सामा त जिरो छ त छैन नक्सा हेरौँ नि त ल्याइदिउँ अहिले होइन देखाइदिउँ ल्याएर जिरोमा छैन होइन छैन ऊ त्यहाँसम्म छ कति छोड्नु भयो लिएर आउनु न 5 मिनट छोड्यो हाम्रो तपाईँको वडा सदस्यले त फेरि जिरोमा छ भन्छन् कहाँ छ ल्याइदिन्छु नि अहिले नक्सा ल्याइदिन्छु नि त 5 फिट छोड्नु भएको छ 5 फिट छ कतै छ फिट छ अब अहिलेको मापदण्डमा 13 फुटै भन्ने छ क्या फेरि 13 फिट त अहिले होइन नि त उहिले नक्सा पास गरिदिएपछि अहिले मापदण्ड खोज्न पाइयो अब 4 मिटरको बाटो भन्छन् नि खरै अहिले मापदण्डमा अब 4 मिटर छोड्ने होला नि त फेरि यत्रो घर जाने भयो होइन पैसा तिर्नु पर्यो नि सरकारले अर्का सम्पत्तिमा त त्यसै लिनु पाइएन होला मौलिक हक पनि होला हजुरको नक्सा पास छ है ए नक्सा पास छ 22 सालको सम्पन्न भएको प्रमाणपत्र छ 22 सब छ यसरी खोला निकाल्नु ठिक हो कि होइन अब ठिकको कुरा चाहिँ अब पानी यसरी चाहिँ मैले छतरचुल्लो हुँदाखेरिमा चाहिँ भने खोला निकाल्नु ठिक हो तर अब यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि त नक्सा पास गर्नेले गल्ती गरेको होइन त्यो गल्ती गरेको थिएन खोला थिएन उसले आएर हेरो देखेन गर्नु आएर हेऱ्यो खोला देखेन के थाहा मुनिबाट खोलो छ भन्ने नक्सा हेरेन नक्सा त नक्सामा त हुन्छ त गुरुप्रसाद सिटौला अरू बेला पानी पर्दाखेरि चाहिँ अब यहाँ डुबान हुने होइन म नि पहिला उहीँ नजिकै माथि स्कुल पढेँ हो अनि त्यहाँ पढ्दाखेरि तपाईँको पहिला खोलै हो क्या पहिला चाहिँ मलाई चाहिँ के भन्छु भन्दाखेरि जस्तो यो अब अहिले जति भत्काउँदैछ नि यहाँ जतिजनाको क्षति हुँदैछ नि त्यो जो जो मान्छेले त्यो हस्तक्षेप गरेर साइन गर्यो तिनीहरूको चाहिँ तिनीहरू नि कारवाहीमा पर्नुपर्छ क्या किन भन्दा यो त पास भएको काम हो नि त पास भएर दुनियाँ सरकारको लगानी भएको काम होइन त यो त करोड अरबौँको पैसा खर्च छ यहाँ मेरो असुविधा खोलाको चाहिँ नि जमिन कसैले हस्तक्षेप गर्न पाइँदैन पाइँदैन अब खोलै छैन भनेको थियो अहिले कस्तो भयो त देखिएन त हो मान्छेले एकदम न्यु खोज्ने काम गरेको थियो कि मेरो बिमलाको बालिन साहब साह्रै राम्रो काम गर्दै आउनुभएको छ युवा नेता एउटा निक्लिनु भएको छ एकदम राम्रो एउटालाई होइन त्यस्तै अरू पनि अब उहाँको सपोर्ट लिएर निस्किनु पर्यो
अनि बुढा खाला चाहिँ माख्नै भयो सारा जनता हेर्नुस् त केही बाहेक हजुर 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 त्यही त उहाँले एकदम राम्रो राम्रो काम गर्दै आउनु भएको छ हामीलाई धेरै खुसी लागेको छ के भन्नुहुन्छ खुसी बालन सरलाई रक्षा गर्नु भगवानले यस्तै काम गर्दै सधैँभरि जानुहोस् हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु म त एकदम खुसी क्या हरबर पार्नु भएको छ उता पनि एकदम राम्रो गर्नुभएको छ खुसी हस् धन्यवाद थ्याङ्क्यु 60-61 सालमा पुरियो खोला हो यो 60-61 सालमा पुरियो खोला हजुर हैन हेर्दा हेर्दै पुरियो हेर्दा हेर्दै पुरियो अझ हाम्रो अब सांसद अब गगन थापा हुनुहुन्थ्यो भावी प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ सबैले आशा गरेको प्रधानमन्त्री हुनु खोइ त हजुर प्रधानमन्त्री हुने प्रधानमन्त्री हुनेले प्रधानमन्त्री हुन्छु भन्ने काम गरे कुन चाहिँ प्रधानमन्त्रीले अहिले सम्म हजुर जनताको लागि त यसो नि त हजुर ए उ त मेरो कार्यकर्ताको घर त्यसलाई चलायो भने त मलाई भोटै दिदैन भन्ने खालको हुन्छ नि त ए अहिले 2007 सालको जमाना होइन 2032 सालको जमाना होइन 2040 सालको जमाना होइन 2080 सालको जमाना हो परिवर्तन भइसके म परिवर्तन नहुनु लागि मेरा छोराछोरी हजुरहरू भाइ बहिनीहरू परिवर्तन भइसके मेरो नाम शालिग्राम तिमल सिन्हा जुन काम हुनुपर्थ्यो धेरै अगाडि धेरै भए पनि राम्रो काम भएको छ त्यसको लागि हामी सबै खुसी छौँ अब यो सात तलेबाट अगाडि बढ्नको लागि मिलनचोकतिर जानको लागि डोजरलाई स्वागत गर्नुहुन्छ आम रूपमा जनताले त स्वागत गर्छन् नै तर हिजो एउटा सहमति भएको छ जहाँसम्म अहिले कार्यक्रम टुङ्गिएको छ त्योभन्दा अगाडि बढ्नको लागि फेरि उहाँहरू बस्नुहुन्छ र बसेर सहमतिका साथ अगाडि बढ्ने भन्ने जुन सहमति छ त्यो सहमतिलाई हामी सबैले पालना गरौँ पर्ख्यौँ प्रतीक्षा गरौँ यो बेलासम्म आइपुग्दाखेरि जसरी हामीले देख्यौँ विगतमा पटक पटक कहिले यति करोड कहिले उति करोड भनेर चाहिँ यहाँ पैसा आयो बजेट आयो विनियोजन भयो ढल पनि हाले स्ल्याब के गरे अनेक गरे तर परिणाम के भने बर्सातमा चाहिँ खोला जमिनभन्दा माथि आन्दो रहेछ सरकारको करोड चाहिँ जमिन मुनि अनि वास्तविक खोला चाहिँ जमिनमाथि किन भयो यस्तो यसमा म दुईवटा पक्षबाट कुरा गर्छु एउटा कुरा चाहिँ के छ भने जुन समयमा किन हामीले इतिहासको व्याख्या इतिहासको आँखाले गर्नुपर्छ हेर्नुहोस् आजको आँखाले इतिहासको व्याख्या गऱ्यो भने हामी ठिक ठाउँमा पुग्दैनौँ हिजो तपाईँलाई खोला थियो भन्ने कुरा निर्विवाद छ खोला भएर अहिले खोला खोल्न खोजिएको हो त्यो समयमा यहाँ जसरी व्यवस्थित विकास हुँदै गयो यहाँको नेतृत्व पङ्क्तिले त्यो बेलामा खोलाको पनि अब किनभने धार चाहिँ कहिले कता बग्ने होइन खोला खुल्ला चाहिँ जमिन भइसक्यो जता पनि कुद्ने भयो नि त त्योबाट चाहिँ संरक्षणका लागि खोलालाई कुनै सीमित घेरामा चाहिँ कैद गर्ने चाहिँ मामिलामा चाहिँ खोलालाई गलत ढङ्गले पछि जुन पुर्ने काम भयो एउटा समयसम्म चाहिँ खोलालाई जब डिमार्केसन लाइन बनाएर खोलालाई बग्न दिँदासम्म चाहिँ ठिकै थियो तर पछि खोलामा फेरि यो खोलाको सही ढङ्गले व्यवस्थापन गर्न नसक्नु पानीको बाफ सधैँ एकै ढङ्गको नहुनुले त्यहाँ फोहोर भयो भन्ने कुरा आम मान्छेको पनि तपाईँलाई तत्कालीन अवस्थामा धेरैको गुनासाहरू पनि आए धारणाहरू पनि आए त्यसलाई सम्बोधन गर्नका त्यो बेलामा जसले त्यो गर्नुभयो उहाँहरूको चाहिँ त्यो चाहिँ तर्क छ होइन त्यसको समय सान्दर्भिक थियो भन्ने तर्क त्यो उहाँहरूको तर्क छ त्यो तर्कलाई हामीले अहिले नै होइन गलत तर्क थियो ठिक थिएन भन्ने अहिले हामीले यो भनिरहनु मलाई त्यति लाग्छ त्यति ठिक छ लाग्दैन अगाडिको कुरा हो त्यसैले जे कुरा भयो त्यसले ठिक गराएर हिँड्छौँ भन्ने कुरो त अहिले तथ्यले प्रमाणित गर्यो नि त होइन त्यो विषयवस्तु अहिले हामीले शब्दले तर्कले पुष्टि गरिरहनु पर्दैन आम रूपमा जसरी खोला बाढी आयो जसले चाहिँ खोलालाई बहावलाई थुन्दाखेरि खोलालाई पुर्दाखेरि हामीले प्राकृतिक संरचनाहरूलाई संरक्षण नगर्दाखेरि कस्तो किसिमको मानवीय चाहिँ सङ्कटहरू आउँदो रहेछन् डुबान कसरी हुँदो रहेछ किन पानीलाई त हामीले रोक्न सक्दैनौँ भेललाई त रोक्न सक्दैनौँ यो त प्राकृतिक देन हो त्यसलाई कस्तो आउँदो रहेछ भन्ने कुरा एउटा शिक्षा अहिले आयो अब हामीले यसबाट सिकेर होइन मैले हिजो पनि भनेको छु मानिसले कुनै कालखण्डमा परिस्थितिले मान्छे बदल्छ कि मान्छेले परिस्थिति बदल्छ हेर्नुहोस् तत्कालीन परिस्थितिमा जे किसिमको घटनाक्रम विकास भयो त्यसबाट हामीले ठिक गरेका छैनौँ भन्ने कुरा त प्रमाणित भएको छ नि त हो त्यसलाई स्वीकार गरेर भएका समस्याहरूलाई सही ढङ्गले समाधान गरेर अगाडि बढ्नुको हामी कसैसँग पनि विकल्प छैन आम मान्छेको धारणा पनि यही छ किनकि समस्याबाट ग्रस्त हुनुहुन्छ डुबानबाट ग्रस्त हुनुहुन्छ बाढीबाट ग्रस्त हुनुहुन्छ खोलाको मात्रै संरक्षणको प्रश्न छैन यो त खोलाबाट निम्तिएको जुन समस्या छ यो समस्यालाई सबै ठाउँमा बस्नुभएका यो त्यो ऊ भन्नुभन्दा पनि आग्रह र पूर्वाग्रह रहित ढङ्गले यसको दीर्घकालीन समस्याको समाधान खोज्नुको अर्को विकल्प म देख्दिनँ अब अन्त्यमा चाहिँ जसरी अहिलेको तपाईँहरू यहाँको स्थानीयवासी विगतदेखि विभिन्न अभियानमा लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको 6 र 7 वडा पर्छ होइन यो खोलामा लगायत बुढा नीलकण्ठ नगरपालिकासँग पनि कतिपय सहमति सहकारी भइरहेको छ अब तपाईँहरू सधैँ बालेन्सा आएर यहाँ हेर्ने अथवा दूरबिन लाएर यहाँ काम गर्ने होइन उनको टिम आउँछ
कसरी सहकार्य गर्नुहुन्छ, कसरी साथ दिनुहुन्छ तपाईहरु? यस्तो छ, हामीले व्यक्ति विशेषलाई भन्दा पनि उसको काम विशेषलाई हेर्ने हो हैन। व्यक्ति विशेषता तपाईलाई उहाँ कहाँ बस्नु भएको छ भने उहाँले के काम गर्नु भएको छ, के निर्देशन भएको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। हेर्नुस्, नेतृत्वमा बसेको मान्छे सबै ठाउँमा आइपुग्न सक्दैन हैन। यो त उहाँको कार्यक्रम नै यहाँ आएको हो, त्यो कार्यक्रममा त उहाँको टिम यहाँ चाहिँ बसेको छ, आम पब्लिक यहाँ नेरी बस्नु भएको छ, समर्थन गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ, सहयोग गर्नु भएको छ, साथ सहयोग छ, त्यो साथ सहयोग चाहिँ मलाई लाग्छ रहिरहन्छ भन्ने लाग्छ। धन्यवाद सर। नमस्ते सर। मेरो नाम अष्टबहादुर गुरुङ। 70 वर्ष गर काटेपछि किन बस्नु पर्यो? अब चाहिँ एउटा त रिटायर लाइफ भइसकेपछि म पेन्सन खाएर बसेछु, अरूले पेन्सन खाएर बसे भइहाल्यो नि, कि मैले नि पाउनु भने अरूले पाउनु भएन होइन र के भन्छ दिमागले सोच्नु सक्ने हुनुपर्छ, दिमाग हुनु पर्ने त सोच्नु सक्ने हुनु पर्छ। बालन शाहको दिमागले लेख्नु पर्दैन, कलम कापी चाहिँदैन बालन शाहलाई। अहिलेको मूल्याङ्कन, अहिलेको आम पब्लिकको मूल्याङ्कन अनुसार अहिले चाहिँ अब चाहिँ कापी कलम लिएर कम्प्युटर अगाडि लिएर पनि चाहिँ अब चाहिँ अब आफ्नो देशको, आफ्नो समाजको, आफ्नो कार्यकर्ताको चाहिँ अब चाहिँ नोटिस गर्ने क्षमता नहुने मान्छे किन कुरेर बस्ने? अब यो खोला खुल्छ त, सात तले चोकमा त आइपुग्यो, माथिसम्म जान्छ, अब साथ छ यहाँ जनताको? अवश्य, तपाईँ ढुक्क आउनुहोस्। राजनीतिक दलका एक म जस्ता एक प्लेट मासु र एक प्लेट एक बदल रक्सीमा बिक्ने मान्छेले गर्दैन। जो मान्छे स्वच्छ छ कि आफ्नो परिश्रमले त्यो मान्छेले चाहिँ खान्छ, त्यो मान्छेले काम गरेर देखाउँछ। त्यसमा ढुक्क आउनुहोस्, तपाईँहरू दुई मतमा आउनुहोस् कि यसको लागि यो यदि खुल्दैन जुन हामीले सोचेर सबै भन्दिनँ म, अहिले तपाईँको त्यो जगडोल डाँडासम्म चाहिँ बालन शाहले खोला खोल्नुपर्छ भनेर म भन्दिनँ। आवश्यकता अनुसार, आवश्यकता अनुसार कहाँसम्म जानु पऱ्यो अहिले तत्काल हेरेर उहाँले मूल्याङ्कन गरेर उहाँले पटक पटक छानबिन गर्नुभएको छ, रेखन गर्नुभएको छ, उहाँले इन्जिनियर पठाउनु भएको छ, उहाँको पछि हामी पनि लागेका छौँ। आम पब्लिकलाई थाहा छैन यो कुरा। म पनि यो संस्थामा, यो सामाजिक सेवामा लागेको 22 वर्ष भयो होइन, त्यो भएको कारण मलाई यो फिल्डको यो अनुभवको विषयमा थाहा भएर बोलेको, अनावश्यक मैले बोलेको होइन। तपाईँ यहाँको समाजसेवी हुनुहुन्छ, सुन्नु न कुरालाई, यो मैले यही मैले यो बोलेको कुरालाई होइन भन्छ भने उहाँ साथीहरू मसँग आउनुहुन् आउनु, म उहाँहरूसँग प्रतिकार गर्छु। र तपाईँ 40 वर्षदेखि यहाँ हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ भनेपछि कुनै राजनैतिक दलको सक्रिय रूपमा सचेत वर्ग हो तपाईँ पनि। अहिले जुन स्वतन्त्रबाट निर्वाचित बालन शाहलाई त्यसमा भरपुर साथ हो तपाईँको पनि? बालन शाहको पनि साथ हो र जुन राजनीतिक दलका चाहिँ अब चाहिँ नेतालाई तपाईँको साथ हो कि हो? बालन शाहको पनि साथ हो र चाहिँ अब चाहिँ इमान्दारी नेताको पनि, इमान्दारी माननीय जीवहरूको पनि म साथ हो। तर ती माननीय जीवहरू पनि बिक्नु भएन, झुटो लालसाना पब्लिकलाई दिनु भएन, स्पष्ट धारणा दिनु पऱ्यो, सक्छु गर्छु अगाडि बढ्नु पऱ्यो, सक्दिनँ गर्दिनँ भनेदेखि मैले सकिनँ है भनेर यो अर्को साल हुन्छ, अर्को साल हुन्छ, यसको लागि त हामीले सङ्घर्ष त गरे त हजुर लगभग 6 वर्ष त पुरा भएर चाहिँ 6.5 वर्षको रनिङमा छ, हुँदाखेरि पनि हामीले त पब्लिकले झुटो आश्वासन मात्रै पाए होइन। अहिले पनि अब अझै पनि कति वर्ष त यहाँ कति मान्छे मर्थे, पोहोर साल तपाईँको चाहिँ अब त कार्तिकमा मान्छे मऱ्यो भनेदेखि अहिले त अब महाबर्खा छ यार। यो महाबर्खामा त राज्यलाई थाहा छैन सांसदहरूलाई, खोला कहाँबाट बग्छ, कसरी बग्छ, बर्खामा कत्रो आउँछ, हिउँदामा कत्रो आउँछ भन्ने कुरा उहाँहरू नि गाउँघरमै जन्मेको, सबै सहरमा जन्म होइन नि, हिजो गाउँघरमा जन्मेको सहरमा। अन्त्यमा के भन्नुहुन्छ बालन शाहलाई? बालन शाहलाई म आम मेरो मात्रै होइन, आम यो नगरवासी 6 नम्बर वडा, 7 नम्बर वडा, 10 नम्बर वडा, 11 नम्बर वडा, 12 नम्बर वडा, जति पनि यो क्षेत्रमा ओरदोर गर्नुहुन्छ, यो क्षेत्रमा भिन्नुहुन्छ, आम अब डेरावासीदेखि लिएर घरवासीदेखि लिएर मेरो लगायत बालन शाहको सम्मान छ, यो काम ढुक्क हुन्छ, बालन शाहले अरूले नगरे नि बालन शाहले गर्नुहुन्छ, सबैको जिम्मेवारी लिन्न मैले भन्नु सक्दिनँ। मैले 6 नम्बर र 7 नम्बरको चाहिँ जानुपर्नेसम्म बालन शाह अगाडि बढ्नुहुन्छ भन्ने मलाई ढुक्क छ। धन्यवाद, थ्याङ्क यू सर, थ्याङ्क यू। म यहाँ बसेँ 40 सालदेखि। ए भनेपछि 40 वर्ष भयो है? 40 वर्ष भयो। पहिले खोला थियो भन्छन् है, अब फेरि खोला खन्दै आएको छन् उताबाट देख्नुभयो नि? खोला त खोल्नै पर्छ, खोलाको ठाउँ त खोलैलाई दिनुपर्छ हो र हो। कतिपयको त घर पर्छ त बुवा खोलामाथि, घर त खोला घर बनाउँछन् भने के पर्छ त अनि हो र अनि खोला घर कसले भने किन बनाएको त? तपाईँको नपरेकाले खुसी हुनुभएको हो कि है? तपाईँको मेरो परेन भनेर निकाल्नुपर्छ भन्नुभएको हो कि होइन? मेरै परे पनि जान्छ। कमला सुनवार बस्नुहुन्छ, म त माथि चुनिङ खेलतिर डुबान हुन्छ, यो त सधैँ डुबानै हुन्छ, खेलमा नै डुब्छ, चुनिङ खेल त डुब्दैन, यतातिर चाहिँ डुब्छ, यता त डुब्दो रहेछ, खोला खन्दैछन् नि है देख्नुभयो नि, त्यही त हेर्नु आएको।
यस्तो हुँदैछ रे भनेर आउनु भयो हजुर है कसले खनेको त यो बालनले बालन हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा कस्तो लाग्छ के सुझाव मेयर बालन छ राम्रो छ काम राम्रो राम्रो काम गरेछ सधैँ यसरी बढेर जानुपर्छ होला खन्दै जाँदा धेरैको घर पनि पर्दो रहेछ पर्दो रहेछ अनि मिचेर बनाएपछि परिहाल्छ त यहाँ मात्रै होइन ठाउँ ठाउँमा छ यो खोलामाथि घर भनेको बौद्धको खोलामा छ यो गौरीघाटको खोलामा छ थुप्रो ठाउँमा मिचिया छ यो त सबै निकाल्नुपर्छ